सबैजनालाई नमस्कार। तपाईँहरूको प्लस टूको एक्जाम राम्रै भइरहेछ पक्कै पनि, र राम्रो एक्जाम पनि दिइराख्नु भएको छ। अब सबैजनालाई भविष्यको चिन्ता छ, अब के गर्ने, कसो गर्ने, कसरी चाहिँ हामीले भविष्यमा धेरै राम्रो गर्न सकिन्छ भन्ने चिन्ता पक्कै पनि सबैजनालाई भइरहेको छ, र भविष्यको चिन्ता सबैजनालाई हुन्छ पनि। किनभने के गर्ने त, अब यसपछिको मेरो लक्ष्य के हो, यसपछिको मेरो गोल के हो, मेरो एम के हो, यो सबै कुरालाई तपाईँले ध्यान दिनुपर्ने अत्यन्तै जरुरी समय आएको छ। एक्जाम सकिने बित्तिकै म चाहिँ यत्तिकै बस्छु भन्न पनि मिल्दैन, किनभने अब त यो कम्पिटिसनको दुनियाँमा हामी जसरी भए पनि अगाडि बढ्नको लागि कम्पिटिसनमा छिर्नै पर्ने हुन्छ है। हामी कम्पिटिसनमा नछिरिकन हामीले चाहिँ के गर्न सक्दैन, हामीले चाहेको जस्तो रिजल्ट, हामीले चाहेको जस्तो जुन एउटा गोल छ, एम छ, त्यो कुराहरू हामीले पुरा गर्न सक्दैनौँ है। र म्यानेजमेन्ट स्टुडेन्टको लागि है, अथवा कुनै पनि स्टुडेन्टको लागि एउटा राम्रो कलेजमा स्टडी गर्नु त्यति नै आवश्यक हुन्छ जति मान्छेलाई सास फेर्नु जस्तो। किनभने जब मान्छे एउटा राम्रो कलेजमा स्टडी गर्छ, त्यसमा राम्रो फ्याकल्टीहरू हुन्छ, त्यसको राम्रो एउटा सर्टिफिकेट तपाईँले गेन गर्नुहुन्छ, राम्रो नलेज गेन गर्नुहुन्छ, त्यही अनुसारको तपाईँको एउटा सराउन्डिङ बन्छ होइन, र लर्निङ इन्भाइरोमेन्ट पनि के हुन जान्छ त, राम्रो हुन जान्छ। अब त्रिभुवन युनिभर्सिटीको कुरा गर्दाखेरि बेस्ट टप म्यानेजमेन्ट कलेजेसहरूमा जोइन गर्नको लागि उसले चाहिँ के गरेको छ त भन्दाखेरि, एउटा उसले इन्ट्रान्स एक्जामिनेसन लिन्छ, जसको नाम हामीले के भन्छौँ, सिएमएटी, सिम्याट, अथवा सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट भनेर है, के अरे, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। यो चाहिँ तपाईँको त्रिभुवन युनिभर्सिटीले म्यानेजमेन्टको स्टुडेन्टको लागि भनेर बनाएको एउटा टेस्ट हो है, जसमा चाहिँ जेनरल्ली साइन्स र म्यानेजमेन्ट, बोथ साइन्स एन्ड म्यानेजमेन्टै, साइन्स अथवा म्यानेजमेन्ट मात्रै होइन, साइन्स र म्यानेजमेन्टको स्टुडेन्ट्सहरूले चाहिँ स्कलरसिपको लागि जेनरली उनीहरूले त्यहाँनिर फाइट गर्छन् भन्ने कुरा बुझ्न सकिन्छ। र धेरैभन्दा धेरै विद्यार्थीहरू अहिले स्कलरसिप चाहिएको छ, धेरैभन्दा धेरै विद्यार्थीहरू राम्रो कलेजमा एडमिसन्सहरू चाहिएको छ भने सिम्याटको एक्जाम दिनु नितान्त आवश्यक छ। यो अत्यन्तै आवश्यक छ, किनभने तपाईँलाई एउटा कुरा राम्रो कलेजमा एडमिसन गर्नुपर्नेछ, अर्को कुरा के गर्नुपर्नेछ त भन्दाखेरि तपाईँलाई चाहिँ स्कलरसिप पनि गेन गर्नुपर्नेछ, किनभने सबैको आर्थिक अवस्था एउटै हुन्छ भन्ने छैन होइन, सबैलाई एउटै खालको पैसाको अभाव हुन सक्दैन, अथवा सबैलाई अभाव भइरहेको नै हुनसक्छ होइन। हो, यो स्टुडेन्टहरूको लागि भनेर सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट भनेर बनाइएको हो। अब एउटा कुरा आउन जान्छ कि यो कसको लागि हो त, यो टेस्ट कसको लागि हो, कस्तो विद्यार्थीको लागि यो टेस्टहरू बनाइएको हो भन्ने कुराहरू हुन्छ। जेनरली अब एउटा सानो इन्फर्मेसन मैले बिचमा भनिदिइहालेँ, जेनरली पहिले चाहिँ सिम्याटको एक्जाम अगस्त सेप्टेम्बरमा हुन्थ्यो, तर अहिले एक्जामको डेट अलिकति पर सर्न गएको कारण जेनरली अब सेप्टेम्बर अक्टोबरको मिड अथवा एन्डतिर जेनरली एक्जाम हुन्छ है, किनभने डेट सरेको छ नि त होइन। अब यो सिम्याट कसको लागि हो त, अथवा के को लागि, ककसले चाहिँ के केमा पढ्न चाहन्छ भने सिम्याटको अध्ययन गर्ने, जस्तै तपाईँहरूलाई थाहा नै छ सिम्याट भनिसकेपछि ब्याचलर्सको लागि हो, यति कुरा त सबैजनालाई क्लियर छँदैछ। जस्तै अब तपाईँलाई के स्टडी गर्नु मन छ, जस्तै ब्याचलर्स इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट बिटिटिएम पढ्ने छ, त्यसै गरी ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट, ब्याचलर्स इन बिजनेस स्टडिज, ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन होइन, यो कुराहरू भयो, त्यसै गरी ब्याचलर्स इन होटेल म्यानेजमेन्ट भयो, त्यसै गरी ब्याचलर्स इन माउन्टेनियरिङ स्टडिजहरू भयो हो, यस्तै गरी अर्को ब्याचलर्स इन पब्लिक एडमिनिस्ट्रेसन। तपाईँलाई यो विषयहरू अध्ययन गर्नुपर्नेछ भने जेनरली तपाईँले सिम्याटको अध्ययन गर्नुपर्ने हुन्छ। जुन ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन हुन्छ त्यसमा चाहिँ जेनरली सिम्याटको फर्मेटमा भन्दा पनि कलेजले नै उसको एक्जाम लिन्छ, हेर्दाखेरि सिम्याटको फर्मेट जस्तै देखिन्छ बिसिएको, तर पनि केही कुराहरू चाहिँ ल्यागिङ चाहिँ हुन्छ है। र जेनरली बिसिए जो विद्यार्थीले पढ्ने सोचिराख्नु भएको छ उहाँहरूले के बुझ्नुहोस् भने कलेजले नै जेनरली त्यसको एक्जामिनेसन लिइरहेको हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् है, यो एउटा भिडियोले तपाईँले सिम्याट सम्बन्धीको जे जे प्रश्नहरू छ, तपाईँको दिमागमा जे जे उब्जिएको प्रश्नहरू छ, त्यो सबै प्रश्नहरूलाई यो एउटा भिडियोले सल्भ गर्छ, त्यही भएर भिडियो तपाईँले एन्डसम्म जरुरी जरुरी हेर्नु होला है त। अब एलिजिबिलिटीको कुरा गर्दा कसले चाहिँ सिम्याटको एक्जाममा बस्न पाउँछ, सिम्याटको एक्जाम दिन पाउँछ, अथवा त्यहाँनिर कलेजमा एडमिसन गर्न पाउँछ होला त भन्ने कुरा आउँछ है। यसको क्राइटेरिया भनेको चाहिँ के छ भन्दा,
सी ग्रेड आउनु पर्यो है, के आउनु पर्यो सी ग्रेड आउनु पर्यो, त्यो पनि 11 र 12 ओभरअलमा, ठीक छ, ओभरअलमा कति आउनु पर्यो सी ग्रेड आउनु पर्यो, ठीक छ, अथवा ठीक छ 1.8 CGPA आउनु पर्यो अथवा सेकेन्ड डिभिजन। यदि तपाईको मार्किङ चाहिँ यो लेभलमा पर्छ, तपाईको सी ग्रेड आएको छ अथवा तपाईको 1.8 CGPA आएको छ अथवा तपाईको सेकेन्ड डिभिजन आएको छ भने तपाई चाहिँ सीम्याटको एग्जाममा बस्नको लागि एलिजिबल हुनुहुन्छ, हैन? किनभने अब कलेजले विभिन्न तरिकाको क्राइटेरियाहरू सेट गरेको छ, हो त क्राइटेरियाहरू सेट गरेको अन्तर्गत यो कुराहरू तपाईहरुले गर्न जरुरी छ, है त। अब अर्को कुरा आउँछ एडमिशन क्राइटेरियाको कुराहरु। एडमिशन क्राइटेरियाको कुरा गर्दाखेरि एउटा एग्जांपल लिऊ, सपोज गरौ तपाई चाहिँ शंकरदेव क्याम्पसमा बीबीए जोइन गर्न चाहनुहुन्छ। अब तपाईलाई थाहा नै छ नेपालको वान अफ द टप मोस्ट कलेजेस बीबीए को लागि शंकरदेव क्याम्पस हो र अत्यन्तै धेरै कम्पिटिसन छ त्यहाँ नेर विद्यार्थीहरुलाई बीबीए कोमा जोइन हुन, किनभने फ्याकल्टी राम्रो छ, पढाई राम्रो छ, हैन, त्यो सबै कुराहरु फ्यासिलिटीजहरु राम्रो छ र शंकरदेवको जुन एउटा सर्टिफिकेट आउँछ त्यसको स्ट्रेंथ भनेको अरु तिरको भन्दा एकदमै राम्रो स्ट्रेंथ छ, है। त्यही भएर एडमिशन क्राइटेरियाहरु पनि बुझ्न जरुरी छ। जनरली हेर्नुस् है त के हुन्छ त भन्दाखेरि यसमा चाहिँ तीनवटा कुराहरुमा तपाईले ख्याल पुर्याउनु पर्ने हुन्छ। एउटा हुन्छ तपाईको रिटन एग्जाम हुन्छ, रिटन एग्जाम हुन्छ, दोस्रोमा तपाईको इन्टरभ्यु हुन्छ, दोस्रोमा तपाईको इन्टरभ्यु हुन्छ र यो दुईटा पछि तपाईको के निस्किन्छ त मेरिट लिस्ट निस्किन्छ, अथवा जुन हामी नाम लिख्ने निक्लियो निक्लेन भनेर हामी जुन कुरा भन्छौ त्यो नै के हो त मेरिट लिस्ट हुन जान्छ। ओके, अब रिटन एग्जामिनेशन को बारेमा कुरा गर्दा म सर्ट डिस्क्रिप्शन दिन्छु, हामीले पछिको आउने भिडियोहरुमा अझै रिटन एग्जाम सम्बन्धीको एकदम बेस्ट वेहरुको कुरा गर्छौं, साथसाथै इन्टरभ्यु कसरी क्र्याक गर्ने हो त्यो कुराहरुको बारेमा पनि हामी एकदम राम्रोसँग यसको छलफल गर्छौं। त्यसैले तपाईले चिन्ता लिनु पर्दैन, हाम्रो जुन क्लासेसहरु छ त्यो क्लासेसहरुमा हामी तपाईलाई सीम्याट एग्जाम को लागि मात्रै होइन सीम्याट पछि कलेजेसहरुको लागि कसरी तयार हुने, इन्टरभ्यु कसरी दिने, कन्फिडेंस कसरी बिल्ड अप गर्ने, हैन, आफूलाई चाहिँ एकदम इन्करेज कसरी गरिराख्ने, पढाइमा कसरी फोकस बनाइराख्ने, यो सबै कुराहरु पनि हामी त्यहाँ नै इन्क्लुड गर्छौं नि। ओके, अब रिटन एग्जामको कुरा गर्दाखेरि जनरली हाम्रो रिटन एग्जाम सबैभन्दा सुरुमा त पहिलो खुड्किलो त पार गर्नु पर्यो, तपाईले 11 12 को एग्जाम कटाइ सक्नु भयो, अब पहिलो खुड्किलो त पार गर्नु पर्यो नि त। जस्तै रिटन एग्जाम भनेको यो एउटा 90 मिनट्सको एग्जाम हुन्छ, हेर्नुस् है त, रिटन एग्जाम भनेको चाहिँ 90 मिनट्सको हुन्छ, ए 90 मिनट्सको एग्जाम त धेरै खतरा हो, धेरै क्वेशनहरु सोध्दैनहरु, ल हेर्नुस् 90 मिनट्सको एग्जाम हुन्छ, 100 एमसीक्यूज हुन्छ, हेर्नुस् है 100 वटा एमसीक्यूज हुन्छ। अब यो के बडा आउँछ भन्दा चारवटा सेक्सन हुन्छ, चारवटा सेक्सन हुन्छ र इच सेक्सनबाट 25 वटा क्वेशनस आउँछ, है इच सेक्सनबाट। म करिकुलर स्ट्रक्चरमा यसको बारेमा राम्ररी कुरा गर्छु, 90 मिनट्सको एग्जाम हुन्छ, 100 वटा एमसीक्यू हुन्छ र 100 वटा एमसीक्यू भनेको चारवटा सेक्सन हुन्छ, चारवटा सेक्सनबाट प्रत्येकबाट 25-25 वटा गर्दै आयो। अब सिम्पली तपाईले हेर्नुस् प्रत्येक क्वेशनको लागि तपाईले कति टाइम पाउनु भएको छ भन्ने कुरा चाहिँ यहीबाट तपाईले यसो हेरेर भन्न सकिहाल्नुहुन्छ। 90 मिनट छ, 100 एमसीक्यूज छ भनेपछि लगभग 1 मिनेट पनि राम्ररी तपाईले पाउनु हुँदैन, हैन, 0.5 0.6 सेकेन्ड तपाईले पाउनुहुन्छ, है त। र एउटा कुरा तपाईले के बुझ्नु पर्यो भने पास चाहिँ तपाई हुनु पर्छ है, र पास भनेको 40% मार्क्स ल्याउनु पर्छ, ठीक छ, 40% मार्क्स ल्याउनु पर्ने हुन्छ पास हुनको लागि, सिर्फ पास हुनको लागि है। तपाईले यो नसुन्दिनु होला, ओके मैले 40% पाए म शंकरदेवमा एडमिशन गर्न पाउँछु, त्यस्तो होइन। तपाईले 40% ल्याउनु भयो भने तपाई सीम्याट को रिटन एग्जाम मा तपाई पास हुनुभयो। अब तपाईले कुनै कलेजमा गएर ओके म पास भएको छु भनेर भन्नुहुन्छ नि, उनीहरुले चाहिँ त्यो क्राइटेरिया अनुसार डिफाइन भएको कुनै क्राइटेरिया हुन्छ, त्यो अनुसार उनीहरुले तपाईले सबै कुराहरु बुझाउँछ। ओके, नेक्स्ट मा आउँछ इन्टरभ्यु। सपोज गरौ तपाईले राम्रो मार्क्स पनि ल्याउनुभयो, अब तपाईको के हुन्छ, तपाई शंकरदेवमा जानुभयो, हैन, अब तपाईले देखाउनु भयो ओके मेरो यति मार्क्स आको छ, अब के गर्ने भनेर देखाउनु हुन्छ भने अब तपाईको इन्टरभ्यु टेस्ट हुन्छ। इन्टरभ्यु मा तपाईले विभिन्न खालको प्रश्नहरु सोध्छ,
हाई तब को पढ़ाई संबंधी तब को जो एउटा हबीज तब को पैसन संबंधी तब करने इच्छा कस्तो करने इच्छा लाइफ में तब बनने इच्छा तैंने तबला एटा स्टूडेंट टेन्टेटिवली चिन्ने कुछ होइन इंटरव्यूअर को इच्छा के हुन्छ भने मेरो कलेज में बेस्ट भन्दा बेस्ट स्टूडेंट्स आओस् र त्यसमा उनीहरुले चाहिँ छान्छ के एकदमै छानेर विद्यार्थीहरु लिन्छ त्यही भएर यहाँ नाम निस्क्यो भन्दैमा हामी ढुक्काउनु हुँदैन इंटरव्यू पनि त्यही अनुसार क्र्याक गर्न हामीलाई आवश्यक छ है त्यही भएर इंटरव्यू पनि इम्पोर्टेन्ट पोर्सन हो र अन्त्यमा जब रिटन एग्जाम र इंटरव्यू को एग्जाम सबै सकिन्छ त्यसपछि एउटा मेरिट लिस्ट आउँछ त्यो मेरिट लिस्ट भनेको चाहिँ यसरी बुझ्नुस् कि स्कलरशिपहरुको लिस्टहरु भयो यति जना स्टुडेन्टलाई यति स्कलरशिप भन्ने कुराहरु यति जना र यति स्कलरशिप भन्ने कुराहरु अथवा यति जना स्टुडेन्टले यतिमा पे गरेर पढ्न पाउँछ भन्ने कुराहरु हैन अरु यसमा विभिन्न कुराहरु छन् तर यसको बारेमा हामीले पछि अरु भिडियोहरुमा पनि कुरा गर्छौं हैन धेरै कुराहरु छ यस्तो कुराहरुमा हामीले एकदम धेरै ध्यान दिनुपर्ने कुराहरु हुन सक्छ किनभने यो हाम्रो भविष्यको कुरा हो र भविष्यको कुरामा हामीले अहिले वर्तमानमा खेलवाड गर्यौँ भने जिन्दगीभरि यसले के गर्न सक्छ सताउन सक्छ त्यही भएर त्यो कुरामा हामीले अत्यन्तै ध्यान दिएर एकदम माइन्युट डिटेल्सहरू एउटा एउटा डिटेल्सहरूलाई केस्रा केस्रा हेर्दै हामीले काम गर्न जरुरी छ अब नेक्स्टमा हाम्रो के आयो त करिकुलर स्ट्रक्चर भनेर आयो अब हाम्रो पाठ्यक्रम कस्तो छ सिमेटको लागि के पाठ्यक्रम अनुसार चाहिँ जेनरली काम भइरहेको हुन्छ त है अब जेनरली म तपाईँलाई आफ्नो एउटा एक्सपीरियन्स सुनाउँछु मैले नेपालको एकदम दिग्गज दिग्गज राइटरहरूको बुकहरू पनि हेरेँ होइन त्यहाँनिर राइटरहरूले एकदम राम्रोसँगले जुन किताबहरू लेख्नु भएको छ तर जेनरली सिमेटको सिलेबस यही हो एक्ज्याक्ट यही हो भनेर चाहिँ काहीँ पनि ठ्याक्क डिफाइन भएको छैन क्या होइन अब एकतिर हेर्दाखेरि एउटाको पोर्सनको सिलेबस यति छ अर्कोतिर हेर्दा अर्को सिलेबस यति छ काहीँनिर क्वेसन्सहरू छुट्टै लेभलको छन् अर्कोतिर छुट्टै लेभलको छन् त्यहाँनिर एउटा मैले के भेटिनँ त भन्दा मिलेको तरिकाले गएको हुन्छ नि होइन हो त मिलेर गएको छैन कि सिलेबस काहीँ पनि ठिक तरिकाले ठ्याक्कै एक्ज्याक्ट यही हो र क्वेसन प्याटर्न यही हो भनेर डिफाइन भएको छैन त्यही भएर तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि जे जति कुराहरू छ त्यसलाई राम्रोसँगले स्टडी गर्न जरुरी छ जे जति कुराहरू तपाईँले स्टडी गर्नुभएको छ तपाईँले 11, 12, 9, 10 मा जे जति म्याथमेटिक्सहरू स्टडी गर्नुभएको छ जे जति कुराहरू स्टडी गर्नुभएको छ त्यसलाई सकिन्छ एकचोटि रिभ्यू गर्ने होइन र मार्केटमा भएको जुन बुक्सहरू छ त्यो कुराहरू छ त्यो सिलेबसहरू तपाईँहरूले बुझेर काम गर्नुहोला किनभने भरे तपाईँहरूले सपोज कुनै किताबमा डेरिभेटिभ एप्लिकेसन अफ डेरिभेटिभ भन्ने छँदै छैन कुनै किताबमा एप्लिकेसन डेरिभेटिभको 10-10 क्वेसनहरू छ होइन हो त्यही भएर जेनरली हो त्यो कुरामा पनि हामी एकदम ख्याल पुर्याउनु पर्ने हुन्छ र त्यस्तो क्वेसन्सहरू आयो भने कसरी ट्याकल गर्ने त्यो पनि हामीले सिक्न जरुरी छ है त अब नेक्स्टमा हामी करिकुलर स्ट्रक्चरकै कुरा गर्दैथ्यौँ होइन करिकुलर स्ट्रक्चरको कुरा गर्दाखेरि ए नम्बरमा आउँछ वर्बल सेक्सन अथवा सिम्पली हामीले भन्दाखेरि यसलाई इङ्ग्लिसको पोर्सन भन्न सक्छौँ 25 मार्क्सको हुन्छ र भर्बल सेक्सनको कुराहरू गर्दाखेरि तपाईँलाई भोकाबुलरी राम्रोसँगले आउनुपर्ने हुन्छ यो यसो हेर्दाखेरि एसएटीको टेस्टहरू हुन्छ नि एसएटीको टेस्टहरू जस्तै लाग्न सक्छ कोही विद्यार्थीले 12 बजे एसएटी पढ्नुभयो र त्यो बेलामा यो सिमेटको सिलेबसहरू हेर्नुभयो भने पनि हल्का तपाईँले एसएटीको झलक आउन सक्छ त्यहाँनिर है के छ त भर्बल सेक्सनमा जेनरली तपाईँको भोकाबुलरीहरू छ वर्डहरू सिनोनिम एन्टोनिम्सहरूको कुराहरू होइन जे होस् इङ्ग्लिस प्रोफिसियन्सी कस्तो छ तपाईँको इङ्ग्लिस कतिको राम्रो छ किनभने अब तपाईँहरू त म्यानेजमेन्टमा छिर्ने स्टुडेन्टहरू म्यानेजमेन्टमा खतरा काम गर्ने स्टुडेन्टहरू हो र म्यानेजमेन्टमा खतरा काम गर्ने स्टुडेन्टको एउटा इङ्ग्लिस प्रोफिसियन्सीको लेभल राम्रो हुनुपर्छ बोथ राइटिङ एन्ड स्पिकिङको लेभल चाहिँ एकदम राम्रो भएन भने तपाईँले त म्यानेजमेन्टको काम गर्नुपर्ने हुन्छ म्यानेजमेन्टको कामहरू गर्दाखेरि तपाईँको जुन एउटा कन्भर्सेसनल स्किल्सहरू छ त्यो अपग्रेड भएको छैन अथवा त्यो एउटा अप्टिमम लेभलमा छैन भने त त्यो त खासै काम भएन नि त तपाईँले आफ्नो भ्युजहरू आफ्नो आइडियाहरू राम्ररी सेयर गर्न सक्नु हुँदैन भने त्यो खासै काम लाग्दो त हुँदैन त्यही भएर तपाईँको भर्बल सेक्सन अथवा इङ्ग्लिसको सेक्सन अत्यन्त राम्रो हुन जरुरी छ 25 मार्क्स जेनरली क्यारी गर्छ नेक्स्टमा आउँछ क्वान्टिटेटिभ सेक्सन क्वान्टिटेटिभ सेक्सन भन्ने बित्तिकै यसमा चाहिँ के हुन्छ बुझ्नुहोस् यो हाम्रो म्याथमेटिक्सको सेक्सन भयो है यो हाम्रो जेनरल म्याथमेटिक्सको सेक्सन भयो र यहाँनिर सोधिने क्वेसनहरू विभिन्न अब हुनसक्छ जस्तै रिमाइन्डर रेसियो होइन एभरेज साथसाथै डिफाइन्ड फङ्सन सेट थ्योरी
डेसिमल फ्रैक्शन को बारे में एवरेज को बारे में भयो स्टैटिस्टिक्स को बारे में भयो कहीं कहीं डेरिवेटिव लिखा कहीं कहीं मेन्सुरेशन भी लिखा कहीं कहीं एरिया वोल्यूम भी लिखा कहीं कहीं प्रॉफिट को बारे में कहीं कहीं डिस्काउंट को बारे में लिखा है आदि इत्यादि पोर्सन कहीं कहीं डिजिट्स एंड एज को बारे में कहीं कहीं कंबाइंड अलजेब्रा को बारे में यो सब कुछ एभाइलेबल छ। हामीले यति बुझ्नु पर्यो कि यो मैथ सेक्शन गाह्रो पनि छ सजिलो पनि छ। गाह्रो कुन तवरले छ भन्दाखेरि तपाईलाई यदि ट्रिक्सहरु थाहा भएन भने समय गयो र यदि तपाईलाई ट्रिक्स थाहा भयो भने 10-10 सेकेन्डमा तपाईले ठ्याक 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 उत्तर लाउन सक्नुहुन्छ। कति 10-10 सेकेन्डमा तपाईले उत्तरमा टिक लाउन सक्नुहुन्छ है। त्यही भएर क्वान्टिटेटिभ सेक्सनलाई हामीले एकदम ध्यानपूर्वक स्टडी गर्न जरुरी छ। यसमा विभिन्न ट्रिकहरु हुन्छ, यो ट्रिकलाई एकदम ध्यान दिएर प्रत्येक ट्रिकलाई एउटा एउटा केस्रा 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 गर्दै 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 बुझ्दै स्टडी गर्न पढ्न के छ त जरुरी छ है। नेक्स्टमा आउँछ तपाईको सी नम्बरमा के आउन जान्छ लॉजिकल रिजनिङ भनेर छ। लॉजिकल रिजनिङ भनेर छ। अब यो लॉजिकल रिजनिङ भनेको चाहिँ एक तरिकाले भन्दा आईक्यू को सिलेबस जस्तो हुन्छ है। लॉजिकल रिजनिङ भनेको चाहिँ आईक्यू को सिलेबस। अब तपाईले ट्रिकी सिचुएसनहरुमा ट्रिकी क्वेशनहरु आयो भने त्यसलाई कसरी ह्यान्डल गर्न सक्नुहुन्छ त ट्रिकी क्वेशनहरुलाई चाहिँ तपाईले कसरी ह्यान्डल गर्ने कसरी ट्रिकी क्वेशनहरु गर्ने जस्तै यसमा अड वन आउट ब्लड रिलेशनहरु भयो फिगरको रिलेशनहरु भयो फ्लो चार्ट भयो कमन सेन्सको कुरा भयो कज एन्ड इफेक्ट भयो आदि इत्यादि क्वेशनहरु आउँछ। यो पनि कति मार्क्स हुन्छ 25 मार्क्स को हुन्छ र यो दुईटा पोर्सन जनरल स्टुडेन्टलाई अत्यन्तै गाह्रो लागिरहेको हुन्छ है अत्यन्तै गाह्रो लागिरहेको हुन्छ। अब चौथो सेक्सन भनेको तपाईको यहाँ चाहिँ के आउँछ भन्दाखेरि जीके अब यसलाई भन्दा चाहिँ जनरल अवेयरनेस भनेर भनिन्छ। जनरल अवेयरनेस भनेर भनिन्छ र जनरली जनरल अवेयरनेस भनेको चाहिँ तपाई केमा प्रोफिसिएंट हुनु पर्यो भन्दाखेरि जीके को कुराहरु जनरल नलेज को कुराहरु तपाईलाई करेन्ट फ्याक्ट्स एन्ड फिगर्सहरु कतिको थाहा छ नयाँ कुराहरु के कतिको भइरहेको छ भन्ने कुराहरु जस्तै बिमिस्टिकको मिटिङमा के भयो युएनको मिटिङमा के भयो अहिले रसिया र युक्रेनको युद्ध कहाँ नेरी पुगिरहेको छ अहिले खाद्यान्नको अवस्था कस्तो छ मुद्राको अवस्था कस्तो छ स्पोर्ट्समा के भइरहेको छ साइन्स एन्ड टेक्नोलोजीमा के भइरहेको छ हेल्थमा के भइरहेको छ हैन हिस्ट्री कस्तो थियो हैन पहिले साइन्स एन्ड टेक्नोलोजीको कुराहरु कस्तो थियो नेचुरल जियोग्राफीको कुराहरु कस्तो थियो हाम्रो नेपालको पुरानो हिस्ट्री के थियो हो त्यो सबै कुराहरु को नलेज तपाईलाई चाहिन्छ जीके मा र सबैभन्दा भास्ट टपिक नै यही हो जीके यहाँ नेरीको सबैभन्दा भास्ट टपिक यही हो किनभने कति पढ्ने त कहाँसम्म पढ्ने कुन लेभल सम्म पढ्ने लोकसेवामा पढ्ने पनि टपिक यही नै हो यहाँ पढ्नु पर्ने टपिक पनि यही नै हो त्यसैले यसको भास्टनेस हामीले डिफाइन गर्न सक्दैनौ के यति नै भास्ट हुन्छ यति नै पढ्नु पर्छ भनेर डिफाइन गर्न सक्दैनौ र जनरली म यसलाई अलिकति भेग टपिक पनि भन्छु किनभने ठ्याक्राकै पढेको क्वेशनहरु अनुसार दिमाग लाएर सल्व पनि गर्न सकिँदैन नि त। अब जस्तै तपाईलाई सोध्दैला नेपालको 77 वटा जिल्ला छ अहिले हैन त अब एक्स्ट्रा जिल्लाहरु चाहिँ कुन-कुन हो त भनेर नाम सोध्यो भने त त ए दिमाग एक्स प्लस वाई इक्वल्स टू टू जेड प्लस एक्स इक्वल्स टू थ्री हो त्यस्ता दिमाग लाउन सकिँदैन यो त ठ्याक्कै याद हुनुपर्ने कुराहरू होइन हो त्यही भएर यो चाहिँ याद गर्नुपर्ने कुराहरू भएको कारण यो पनि हामीले अत्यन्तै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। तर तपाईहरुले एउटा राम्रो कुरा के छ भने सिमेटमा चाहिँ नेगेटिभ मार्किङ चाहिँ छैन है सिमेटमा नेगेटिभ मार्किङ छैन त्यही भएर आनन्दले तपाईले टिक लाउन सक्नुहुन्छ। हेर्नुस् है त यहाँ नै हामीले सिमेटको एउटा सिलेबस डिफाइन गरेका छौं। यो सिलेबस हेर्दा अत्यन्तै सरल छ थोरै छ तर यहाँ भित्र पढ्नु पर्ने बुझ्नु पर्ने गर्नु पर्ने कुराहरु धेरै कुराहरु छन् हैन धेरै कुराहरु छन्। तपाईले कुनै खोलामा बाहिरबाट हेर्दा खोलालाई बाहिरबाट हेर्दाखेरि त्यसलाई गहिरो देख्नु हुँदैन नि तर भित्र छिर्दाखेरि त्यसको गहिराई भन्ने कुरा चाहिँ त्यहाँ भित्र छिरिसकेपछि मात्र थाहा हुन्छ। सिमेट पनि त्यस्तै छ गहिराई भन्ने कुरा यो भित्र छिरिसकेपछि यो भित्र डुबिसकेपछि मात्र यसको गहिराईलाई मापन गर्न सकिन्छ र सिमेटको यो गहिराईमा तपाईलाई साथ दिनको लागि नेपाल अनलाइन क्लासले सिमेटको कक्षाहरु धमाधम सञ्चालन गरिरहेको छ। हामीले चाहिँ अनलाइन कक्षाहरु धमाधम सञ्चालन गरिरहेका छौँ र त्यहाँनेरि हामी तपाईलाई 300 प्लस आवर्सको भिडियोजहरु अनलिमिटेड टाइमसम्मको लागि प्रोभाइड गर्छौँ। एक दोस्रो कुराहरु टिचर्सले चाहिँ आइप्याड जस्तो डिभाइसेसहरुमा नोटेबिलिटी जस्तो एप्लिकेसनहरुमा एकदम राम्रो राम्रो नोट्सहरु बनाएर तपाईहरुलाई प्रोभाइड गर्नुहुन्छ त्यो पनि अनलिमिटेड टाइमसम्मको लागि त्यहीनेरि इन्क्लुडेड भएर साथसाथै हामी तपाईलाई प्र्याक्टिस क्वेशनहरु सिमेटको पुरानो सालहरुमा सोधेको सबै प्र्याक्टिस क्वेशनहरु एक एक गर्दै
कुनै पनि नछुटाई सबै हामी प्र्याक्टिस गराउँछौँ। त्यसै गरी तपाईँहरूलाई डाउट सल्भिङ सेसनहरू पनि राख्छौँ। कुनै डाउट छ भने के गर्ने, त्यसलाई कसरी ह्यान्डल गर्ने, कसरी सल्भ गर्ने, कुन तरिकाले दिमाग लाउने, दिमाग लाउने तरिका हामी तपाईँलाई सिकाउँछौँ क्या। कसरी दिमाग लाउने त कुनै पनि प्रश्नलाई ट्याकल गर्दाखेरि यस्तो होइन कि तपाईँलाई चाहिँ यहाँनिर तिनवटा स्याउरा आएको छ भने यो ओके यो तिनवटा स्याउ हो भनेर हामी सिकाउँदैनौँ क्या। हामी तपाईँलाई गन्न सिकाउँछौँ क्या, त्यहाँनिर एक दुई तिन यसरी गन्न सिकाउने हो। किनभने हामीलाई के थाहा छ भने तपाईँ एकजनालाई हामीले चाहिँ कसरी काम गर्ने भनेर सिकायौँ भने सबैजनालाई त्यसरी नै हामीले तपाईँले पनि सिकाउनुहुन्छ, त्यसरी सिक्ने एउटा माहौल त्यहाँनिर बन्न जान्छ। त्यो दोस्रो कुरा हो। साथसाथै प्र्याक्टिस क्वेसन्सको कुराहरू भइहाल्यो, डिस्कसन सेसनको कुराहरू भइहाल्यो होइन। र जेनरली हामीले क्लासेसहरू जुममा गरिरहेको हुन्छौँ, एकदम सेक्योर्ड वेमा क्लासेसहरू चाहिँ सञ्चालन भइरहेको हुन्छ। त्यसैले क्लासमा कुनै पनि खालको ओवरला हुन त्यस्तो केही पनि हुँदैन, डाउट सल्भिङ सेसनहरू हुन्छ। र अर्को नेपालकै हिस्ट्रीमा पहिलोचोटि भएको यो कुरा हो, यो सिमेटको क्लासमा हामीले के गर्छौँ भने तपाईँले चाहिँ डाइरेक्ट टिचरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट टिचर तपाईँहरूको लागि एभाइलेबल हुनुहुन्छ। टिचर भनेको कस्तो हो भन्दाखेरि विद्यार्थीको बिचमा घुलमिल हुने एउटा मिडियम हो क्या। ऊ विद्यार्थीको बिचमा घुलमिल हुनुपर्छ, ऊ विद्यार्थीभन्दा अलग होइन। टिचर पनि के हो त एउटा विद्यार्थी नै हो, र ऊ विद्यार्थीहरूकै बिचमा रहेर विद्यार्थीहरूसँग सिक्ने माहौल एउटा क्रिएट गर्नुपर्ने हुन्छ। हो त्यो माहौल हामीले यो सेसनबाट क्रिएट गरेका छौँ, ताकि स्टुडेन्टहरूलाई फिल होस् कि हरेक समय मेरो टिचर मसँग हुनुहुन्छ, मलाई सपोर्ट गर्नको लागि हुनुहुन्छ, मलाई हेल्प गर्नको लागि हुनुहुन्छ, र कुनै पनि सिचुएसनमा जस्तो प्रब्लम आयो भने पनि मलाई टिचरहरूले सहयोग गर्नुहुन्छ भन्ने त्यो एउटा हुनु पर्यो। र अरू सेभरल यहाँनिर कुराहरू आउन जान्छ है। शनिबार शनिबारको मक टेस्टहरू हुने भइहाल्यो, साथसाथै टिचरले आफ्नो समयमा ठ्याक्कै एउटा टेस्टको सेटहरू बनाउँदै तपाईँहरूलाई पठाउनुहुन्छ प्र्याक्टिसको लागि। साथसाथै अर्को महत्त्वपूर्ण कुरा है, नेपालको हिस्ट्रीमा फर्स्ट टाइम भएको के पनि हो भन्दाखेरि तपाईँलाई जुन टेस्टको क्वेसन्सहरू दिएको छ नि त्यसको एक एक गरी टिचर्सहरूले चाहिँ सोल्युसन अर्को दिन तपाईँहरूलाई बुझाइदिनुहुन्छ, ताकि तपाईँलाई आफ्नो गल्ती थाहा होस्, हो त्यस्तो कुराहरू थाहा होस् र कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि सरहरूले बताइदिनुहुन्छ। साथसाथै यहाँनिर हामीले पब्लिक स्पिकिङको कोर्सेसहरू पनि राखेको छौँ, भन्नाले कसरी बोल्ने, कसरी प्रेजेन्टेसन गर्ने, कुनै कुरालाई कसरी राम्रोसँगले भन्ने भन्ने कुराहरू। साथसाथै तपाईँको क्यारियर काउन्सिलिङको कामहरू पनि हुन्छ यहाँनिर, कसरी आफ्नो क्यारियरलाई अगाडि बढाउने त, मैले के लिँदा ठिक हुन्छ, मेरो प्यासन यस्तो छ, मेरो घरको अवस्था यस्तो छ, सबै कुराहरू हेर्नु पर्यो नि त। अब त तपाईँहरू बुझ्ने मान्छे भइसक्नु भएको छ, एउटा सबल नागरिक भइसक्नु भएको छ भनेपछि तपाईँले आफ्नो घरको अवस्था, आफ्नो अवस्था, आफ्नो दिमागको अवस्था सबै कुराहरू बुझेर त्यही सबै कुरालाई त इन्क्लुड गर्न सक्नु पर्यो नि त होइन। हो यसरी हामी क्यारियर काउन्सिलिङ गर्छौँ है त। र स्टुडेन्ट्सहरूलाई हामी हरेक दिन पढ्नको लागि हरेक दिन मोटिभेट गर्छौँ, र त्यही अनुसार चाहिँ हामीले क्लास सञ्चालन गर्ने भनेका छौँ, अनलाइन क्लास होइन। तपाईँहरू हामीसँग अनलाइन क्लासमा जोइन हुन सक्नुहुन्छ, र अनलाइन क्लासमा जोइन गरेर तपाईँहरूले चाहिँ आफ्नो सिम्याटको प्रिपरेसन मात्रै होइन, आफ्नो भविष्यलाई पनि उज्जवल बनाउन सक्नुहुन्छ। साथसाथै तपाईँ आफै नै फिल गर्न सक्नुहुन्छ कि 2-3 मन्थ्सको इन्टरभलमा तपाईँमा जुन 20-22 वर्षमा चेन्जेस आएको थिएन, त्यो 2 महिनाको अन्तरालमा आउन सक्छ भन्ने कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। चेन्ज तपाईँसँग छ, तपाईँले आफूलाई चेन्ज गर्न सक्नुहुन्छ। यो क्लासमा जोइन गर्नुहोस्, नेपाल अनलाइन क्लासले तपाईँले सिमेट प्रिपेरेसन क्लास गरिरहेको छ, धमाधम फर्महरू विद्यार्थीले भरिराख्नु छ, धमाधम कल गरिरहनु छ, एक्जामको समय छ, तर पनि विद्यार्थीले सर भरे मैले सिट पाइनँ भने के गर्ने, मैले के गर्न सक्छु, प्लिज मलाई हेल्प गर्नु भनेर भनिराख्नु भएको छ। किनभने लिमिटेड सिट्सहरू छ, हामीले त अब विद्यार्थीहरूलाई लिमिटेड सिट्समा पढाइरहेछौँ, किनभने सर्टेन नम्बर अफ स्टुडेन्ट्सलाई राखेर हामीले उनीहरूलाई बेस्ट भर्जनमा निकाल्ने हो क्या है। र फोन नम्बर हाम्रो छ 9745699899, 9745699899। र यही भिडियोको तल डिस्क्रिप्सनमा एउटा फर्म छ, त्यो फर्म फिलअप गरेर पनि तपाईँले सिमेटको क्लासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है। र चाँडोभन्दा चाँडो तपाईँले फर्म भर्नुहोस् र क्लासमा तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै। नेक्स्ट भिडियोजहरूमा चाहिँ हामीले सिमेटको जुन विभिन्न टपिक्सहरू छ त्यो टपिक्सको तपाईँहरूलाई बुझ्ने गरी केही भिडियोजहरू लिएर आउँछौँ, तपाईँलाई बुझाउने गरी केही भिडियोजहरू लिएर आउँछौँ। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। नेपाल अनलाइन क्लासमा सिमेटको क्लासहरू भइरहेछ, धमाधम फर्म त्यहाँनिर स्टुडेन्टले भरिराख्नुहुन्छ, त्यही भएर चाँडोभन्दा चाँडो जोइन गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद।